अब अहिले त गाडीमा पनि खलासी राखेर चल्दैन भनेर खलासिनीहरू नियुक्त भएन गरे खलासिनीहरूसँग कतिको गफ गाफ हो गाफ भन्नु के राख भन्नु खै रफै हो राफै अनि अनि बल्लाखेरि पनि पुरै तपाईँको त पानी आयो मैले शरीरभरि पानी छ अनि पानी नआएर रगत आउँछ त मेरो सास गराछ भन्दै हुनुहुन्थ्यो पुरै गनाएको सेलले मुखमा पानी आइरहेको छ सर बुढाको अनि मिलेन कुरो बसको खलासिनीसँग भाडा कति लिस होइन प्लेन हो क्या यार बल्दैछ खलासी प्लेनमा आएपछि कहाँ भाडा दिनु पुरा नुहास बुझाएर आएको थिएँ सबै ठाउँमा नोटै चल्छ नि अहिले त पैसा कहाँ चल्छ र एक गिलास चियाको त नोटै चल्छ अहिले ल फेरि एकचोटि चेस हो कि ठेस गरौँ न ल ल्यास अहिलेको चेस अहिलेको ठेस है अहिले त पुरै निलिसके कति बोलेको निल्नु पारे नि अब आजलाई छुट्टी हुने हो कि धुर्मोहनजी म के भन्नु अब छुट्टी नै हो भनेदेखि त छुट्टी हाल्नु न त अनि चुनावमा उठ्नु भएको थियो कि थिएन कुनै खै अरूको लागि चाहिँ चुनाव मेरो लागि चाहिँ तनावै हो क्या ए किन अब किन कसरी कहिले के भएर भन्ने भन्त दिँदा बित्छ है त्यसको लागि चाहिँ पछि नेक्स्ट टाइम चाहिँ बसेरै गफ गरौँला क्या पुरै होइन पुरै पुरै दिउँला कि ए अहिले त तपाईँले फेरि अब मेडल पनि दिनुपर्ने सरकारले मेडल पनि त दिएन नि त किन हो अब के भनिराख्नु खै पुरै गर्ने अरूले गर्ने काम मैले गरिदिएँ है त्यही भएर अलिकति रिसाइरहेछन् क्या बाजेहरू चाहिँ अरूले मेडल झुन्ड्याउने तपाईँले चाहिँ त्यो सिन्धुपाल्चोकको त्यो बस्ती झुन्ड्याउने हो छातीमा क्वा त बोल्दै पछि ठेस ला जस्तो कुरा गर्नुहुन्छ तपाईँ अनि बाटो नहिँडी नहिँडिकन हिँडेपछि ठेस लाउँदैन लाउन त लाउँछ अनि भए पनि लास्टै ठुलै ढुङ्गा ल्याएर खेस लाउने हो त अनि खेस लाएर केही नि हुन कहाँ धुरुङ्गी मुन चाहिँ काटियो भने पो बल्ल समस्या हुन्छ त अनि मुन चाहिँ काटे त अनि तिमीलाई इन्जोय गरौँला भन्यो होला नि फेरि नेपालमा तपाईँकै छ नेपालमा तपाईँकै छ अनि तपाईँको ती के अरे अङ्गरक्षकहरू कता कता हुनुहुन्छ अहिले कता कता भन्नु खै कता कता छन् कता प्रोजेक्ट पति पार्नुभयो यताउति गरेर 75 ल 75 प्रोजेक्ट एकदम 75 भो तपाईँसँग कुरा गरेर नसके नि भयो देशै खानुहुन्छ क्या तपाईँले अब मुखै हेर्नु न मुख देश त क्या तपाईँलाई पनि खाइदिन्छु उस्तै पारे भने भोक लागिरहेको छ मलाई लाटरी छ भन्छ सिवरै हो चिया खानुहुन्छ न चिया खानु चियाले मनै मान्दैन भने चिया खानु मन लाग्छ त त्यसो भए तपाईँलाई खान मन लाग्छ भन्नु मान्छ बेलुकाको ह्यान फुटाल्ने हो र खै के भन्नु